जनकपुर धाम उपमहानगरपालिकाका लागि फोहोर व्यवस्थापन चुनौती बन्दै गएको छ। आफ्नै डम्पिङ साइटको अभावमा रुमलिएको जनकपुर धाम उपमहानगरपालिकाका लागि नगरवासीले जथाभावी फोहोर फालिदिँदा झनै समस्या थपिएको छ। जनकपुर धाम उपमहानगरपालिकाले अन्तिम पटक भनेर बिहिबार बिहान फोहोर जथाभावी सडकमा नफाल्न आग्रह गरेको छ। बजारका व्यवसायीहरूसँग फोहोर व्यवस्थापनमा सहयोग गरिदिन आग्रह गर्दै हिँड्ने अरू कोही नभई जनकपुर उपमहानगर प्रमुख मनोज शाह स्वयं हात जोडी आग्रह गर्दै थिए। जनकपुरमा आगामी साताको मंगलबारदेखि पसल अगाडि जथाभावी फोहोर फालेको पाइए कानून अनुरूप कारवाही हुनेछ। जथाभावी फोहोर फ्याले स्थानीय सरकारले जरिवाना र कारवाही अगाडि बढाउने भन्दै जनकपुर धाम उद्योग वाणिज्य संघका पदाधिकारी नै माइकी उद्योगी व्यवसायी साथी सब कि जनकपुर धाम हमरा अहाँ के स्वच्छ सफा राखे के सामूहिक प्रयास बिना संभव नहीं तय के लिए जनकपुर महानगरपालिका के सरसफाई टोली सरसफाई क के गेला के बाद जे अपन सबके व्यावसायिक प्रतिष्ठान से उत्सर्जित फोहर के अल्पकालीन समय के लागि अपने अपने पसल में डस्टबिन राख का व्यवस्थापन कर दिया के लागि अनुरोध जनकपुर महानगरपालिका र जनकपुर धाम उद्योग वाणिज्य संघ सामूहिक अपने सबसे अनुरोध कर रहे हैं। धन्यवाद। यहाँ तपाईको जनचेतना को अभाव सरसफाई में धेरै कमी देखिएको छ। अहिले तपाईको हामी जुन अहिले मेयर साहबको नेतृत्वमा निस्केका छौँ त्यसमा हामी पसल पसलमा गएर कमसेकम जनकपुर धाम उपमहानगरपालिकाको सफाइकर्मी ट्र्याक्टरहरू आइराख्या हुन्छ त्यति बेला तपाईँहरू त्यो ट्र्याक्टरमा फोहोर तपाईँ राखिदिनुहोस् भनेर हामी आग्रह गरिराखेका छौँ। यो तपाईँको हाम्रो के छ भने अहिले तपाईँ हाम्रो ट्र्याक्टर जान्छ पछिबाट तपाईँको रोडमा फाल्या हुन्छ। यहाँ धेरै तपाईँको रेडिमेडको तपाईँको पन्नी प्लास्टिकहरू हुन्छ त्यो के भन्छ कागजहरू हुन्छ तपाईँको रोडमा फाल्या हुन्छ। त्यसैले हामी आग्रह गरिराखेका छौँ र यो आग्रह पछि तपाईँको खास गरेर यो दीपावली गइसकेका छठ पछि हाम्रो अभियान छ जुन सफाई ऐन बनिया छ त्यो तहत हामी तपाईँको जर्मानाको पनि कार्यक्रम राखेका छौँ। जनकपुर सफा राखौ भन्दै निस्केको आग्रह अभियानमा जनकपुर उपमहानगरपालिकाका जनप्रतिनिधि जनकपुर उद्योग वाणिज्य संघका पदाधिकारी स्थानीय क्लबका सदस्यहरू र सफाई कर्मचारीहरू सहभागी थिए। जनकपुरको मुख्य बजार भानुचोकदेखि जनकचोकसम्म पसल पसल पुगेर व्यवसायीलाई सफाईमा सहयोग गर्न उपमहानगरको आग्रह थियो। बाटोलाई फोहोर नगरिदिनुस्, त्यो बाटो तपाईँकै बाटो हो र तपाईँकै घडागाडीको प्रतिष्ठान। यदि उहाँहरूलाई यसले माग बमोजिम 4-5 बजेतिर पनि एकचोटि गाडी आइदिँदा राम्रो हुन्छ भनेर भन्नुभएको छ भने मङ्गलबारदेखि बेलुका 4 बजे पनि एकचोटि गाडी अब यो मेन रोड भित्रमा त सक्षम छैन तर मेन रोडमा एकचोटिको लागि गाडी आउँछन् र उहाँहरूले अब प्रतिबद्धता गर्नुभएको छ कि बाटोमा हामी राख्दैनौँ, राख्यो भने अब जरिवानामा नगरपालिका जान्छ। हामी एक पनि ल्याइसकेका छौँ। यो मङ्गलबारपछि फेरि पनि यो अन्तिम चेतावनीको रूपमा हामीहरूलाई समाजमा जनचेतना फैलाउनको लागि जनकपुर उपमहानगरपालिका उद्योग वाणिज्य संघ महाविभाग कमिटी लगायत सम्पूर्ण सङ्घ संस्थाका साथीहरू हाम्रा नेपाली काङ्ग्रेसका सभापति गणेशजी हुनुहुन्छ सम्पूर्णजना मिलेर उहाँहरूलाई आज हामी आग्रह गरिरहेका छौँ। सुन्दर स्वच्छ समृद्ध जनकपुर धाम भन्ने मूल नारा सहित पर्चा पम्पलेट र माइकिङ गर्दै सरकारवालाहरू बजार परिक्रमा गरेपछि स्थानीय वासीबीच सकारात्मक टिप्पणी सुरु भएको छ। फोहोर व्यवस्थापन जनकपुरको लागि ठूलो चुनौती रहेको र ढिला भए पनि अहिले स्थानीय सरकार कानून बनाई दण्ड जरिवाना गरेर नै अगाडि बढ्नु सुखद पक्ष भएको स्थानीयको बुझाइ छ। जनचेतनामूलक अभियान चलाउँदैछन्, पछि गएर त्यो फाइन काट्ने सिस्टम पनि लगाउने कोसिसमा छन्। त्यो स्वागत योग्य कार्य हो। जनकपुरको व्यवस्थापन नगरपालिकाले गर्ने हो, फोहोर व्यवस्थापन नगरपालिकाले जनचेतनामूलक कार्यले सम्पूर्ण युवा क्लब तथा सहायक सिडियो शाहको कार्यक्रम अन्तर्गत चल्दैछ। तर व्यवस्थापन पूर्ण रूपले व्यवस्थापन नगरपालिका अन्तर्गत हुने हो भने विश्वास लिएको छु। सुरुदेखि यसमा अब सरसफाइमा सुरुदेखि जुन समस्या छ यहाँ विकल्पको समस्या छ। जब जनकपुर उपमहानगरपालिकाले दुई दिनको दुईचोटि मार्केट एरियाको लागि अगर गाडी पठाएर व्यापारीहरूलाई आफ्नो फोहोर आफ्नो पसलभित्र राखेर समयमा गाडीमा हालिदिन अनुरोध गर्दै हिँडिराख्नु भएको छ भने पक्कै न पक्कै केही न केही पहिलेभन्दा सुधार भएकै हो। त्योभन्दा पनि सुधार हुन्छ भने विश्वासका साथ मात्र सबै यहाँका नागरिक समाजदेखि व्यापारीहरू सबै मिलेर यसको अभियानलाई अगाडि बढाइराख्नु भएको छ, सफल हुन्छ नै जस्तो मलाई लाग्छ।
जनकपुर धाम उपमहानगरपालिकासँग अझै आफ्नो ल्यान्डफिल साइट वा फोहोर स्थायी रूपमा व्यवस्थापन गर्ने थलो छैन। सरसफाई र लामखुट्टेको विषयलाई लिएर उपमहानगरपालिका र स्थानीय सरकारप्रति सधैँ स्थानीयवासीले प्रश्नहरू तेर्साइरहेको समयमा कानून बनाई सरसफाई व्यवस्थापनमा अगाडि बढेपछि जनकपुरको फोहोर व्यवस्थापनमा सहयोग पुग्ने आशा गर्न थालिएको छ। ग्यालेक्सी फोरकेका लागि जनकपुरबाट घनश्याम मिश्रको रिपोर्ट।